नमस्कार सबैजनालाई। मैले आज यो ब्याचलर फर्स्ट इयरमा पढायो भने अप्लाइड मेकानिक्सको यो पोर्सन बीम एन्ड फ्रेम पोर्सनको यो बीम एन्ड फ्रेम एनालाइसिस सम्बन्धित भिडियो लिएर आएको छु र आजको यस भिडियोमा हामीले कभर गर्ने टपिकहरू यस प्रकारको रहेको छ। बीम भनेको के हो, फ्रेम भनेको के हो र डिटर्मिनेट र इन्डिटर्मिनेट बीम अथवा फ्रेम भनेको कस्तो हो, टाइप्स अफ बीम, टाइप्स अफ सपोर्ट्स, शियर फोर्स, बेन्डिङ मोमेन्ट र एक्जियल फोर्स भनेको के हो र शियर फोर्स, एक्जियल फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि साइन कन्भेन्सन कस्तो फलो गर्नुपर्छ र जेनरल पोइन्ट्स टु बी नोटेड अबाउट डायग्राम बनाउँदाखेरि के कस्ता कुराहरुमा ख्याल गर्नुपर्छ, यी सबै टपिकमा रहेर आजको हाम्रो भिडियो रहनेछ र ढिला नगरी म भिडियोतर्फ नै प्रवेश गर्न चाहन्छु। जहाँ हामी फर्स्ट पोइन्टमा बीम र फ्रेममा है। बीम भनेको के हो? नर्मली बीम भनेको एउटा स्ट्रक्चरल मेम्बर हो। हामीले आफ्नो घरमै देख्न सक्छौं। बीम भनेको एउटा होराइजन्टल स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ के गर्छ भन्दाखेरि स्ल्याबको र आफ्नै सेल्फ वेट पनि केलाई कोलमको थ्रु फुटिङ अथवा फाउन्डेसनमा ट्रान्सफर गर्छ है त। त्यही भएर के हुन्छ, बीम भनेको एउटा स्ट्रक्चरल मेम्बर, होराइजन्टल स्ट्रक्चरल मेम्बर जसले चाहिँ स्ल्याबको र आफ्नै पनि सेल्फ वेटलाई चाहिँ कोलमको थ्रु फुटिङमा र अल्टिमेटली सोइलमा हामीले के गर्छौं, ट्रान्सफर गर्छ है लोडलाई। अनि फ्रेम भनेको चाहिँ के हो भन्दाखेरि फ्रेम भनेको चाहिँ कम्बिनेसन अफ बीम र पिलर अथवा कोलम है त। जस्तै तपाईको यो के हो, बीम हो। यो हाम्रो बीम भयो भने यो के हो, कोलम मान्नु है। यो दुईटाको कम्बिनेसन हामी के भन्छ, फ्रेम भन्छौं है। बीम भनेको यो छुट्टै यति पोर्सन होराइजन्टल पोर्सन हामीले बीम भन्यौं र फ्रेम भनेको कम्बिनेसन अफ बीम एन्ड कोलमलाई हामी के भन्छौं, फ्रेम भन्छौं है। अब जाउँ हामी डिटर्मिनेट र इन्डिटर्मिनेट बीम अथवा फ्रेम भनेको के हो भन्दाखेरि यो भन्दा पनि अगाडि सुरुमा हामीले यो हाम्रो सपोर्टमा आएको रियाक्सनहरुको बारेमा पनि बुझ्नु पर्ने हुन्छ। यो रियाक्सनको बारेमा बुझिसकेपछि चाहिँ यसमा जाँदाखेरि अलि बुझ्नुहुन्छ जस्तो लाग्यो। मैले त्यही भएर यो टपिक कभर गरेपछि म त्यो भन्छु है त। र बीमको टाइप्सको बारेमा जाउँ। टाइप्स अफ बीम्स नर्मली हाम्रो एउटा के हुन्छ, सुरुमा हामीले एकदम डिल गर्ने भनेको सिम्पली सपोर्टेड बीम है। सिम्पली सपोर्टेड बीम। सिम्पली सपोर्टेड बीम भनेको कस्तो भन्दाखेरि जसको एउटा एन्ड चाहिँ रोलर सपोर्टमा रेस्ट भएको हुन्छ, अर्को एन्ड चाहिँ हाम्रो हिन्ज सपोर्टमा रेस्ट भएको हुन्छ है। मैले यो सपोर्टको बारेमा मैले भन्दै नै छु। सुरुमा यसरी अहिले चाहिँ के कस्तो हो भन्ने मात्र जानिराखौँ है त। सिम्पली सपोर्टेड बीम भयो है। अर्को हुन्छ हाम्रो क्यान्टिलिभर बीम है। क्यान्टिलिभर बीम भनेको एउटा एन्ड फिक्स हुन्छ, अर्को एन्ड फ्री हुन्छ। जस्तै हाम्रो घरकै बाल्कनीमा हेर्नुहुन्छ भने के भन्छ भन्दाखेरि यो फिक्स्ड एन्ड हो भने यसरी प्रोजेक्ट भइरहेको हुन्छ है। यस्तरी देखिरहेको हुन्छ, यसरी प्रोजेक्ट भएको है। यसलाई हामी के भन्छौँ, एउटा फ्री फिक्स्ड एन्ड हुन्छ, अर्को चाहिँ के भयो, यो चाहिँ फ्री एन्ड भयो। त्यही भएर यो हाम्रो बीम भनेको क्यान्टिलिभर बीम भयो है। यसैगरी हाम्रो थर्ड टाइपको बीम छ ओभरह्याङ्गिङ बीम। ओभरह्याङ्गिङ बीम भनेको कस्तो हो भन्दाखेरि जसको चाहिँ वान अथवा दुईटै पोर्सन चाहिँ ओभरह्याङ भएको हुन्छ। जस्तै हेरौँ है, यो मानौ एउटा सपोर्ट छ हिन्ज सपोर्ट, यो मानौ एउटा अर्को छ रोलर सपोर्ट है। यो सपोर्ट भन्दा बियोन्ड के भएको छ, एक्सटेन्ड भएको छ। यदि एउटा मात्रै साइडतिर एक्सटेन्ड भएको भए चाहिँ हामीले यसलाई सिंगल ओभरह्याङ्गिङ बीम भन्थ्यौं र यदि दुईटैतिर एक्सटेन्ड भएको छ भने यसलाई हामी के भन्छौँ, डबल ओभरह्याङ्गिङ बीम भन्छौँ है। र यसैगरी अर्को हाम्रो टाइप्स अफ बीम रहेको छ कन्टिन्युअस बीम है। कन्टिन्युअस बीम भनेको दुईटा भन्दा बढी सपोर्टमा यदि रेस्ट भएको छ भने बीम चाहिँ त्यसलाई हामी के भन्छौँ, कन्टिन्युअस बीम भन्छौँ। जस्तै यो हिन्ज हो, यो रोलर सपोर्ट, मानौ अझै एउटा यहाँ छ, अझै एउटा यहाँ छ है। हेर्नुहोस्, दुई चारवटा सपोर्टमा रेस्ट भएको छ भन्नाको मतलब दुईटा भन्दा यदि बढी सपोर्टमा रेस्ट भएको छ भने बीम, त्यस्तो बीमलाई हामी के भन्छौँ, कन्टिन्युअस बीम भन्छौँ है त। र अन्तिमको एउटा हाम्रो बीमको टाइप रहेको छ फिक्स्ड बीम है। फिक्स्ड बीम भनेको कस्तो भन्दाखेरि दुईटै एन्ड चाहिँ फिक्स्ड भएको है। जस्तै के छ, एउटा यो एन्ड पनि फिक्स भएको, यो एन्ड पनि फिक्स भएको, यस्तो बीमलाई हामी के भन्छौँ, फिक्स्ड बीम भन्छौँ है। र अब जाउँ हामी हाम्रो यो
थर्ड टपिकमा टाइप्स अफ सपोर्ट है। जस्तो बीममा आउने हाम्रो सपोर्टको के कस्तो टाइप्सहरू हुन्छ त्योमा जाउँ। यसमा चाहिँ हाम्रो तीनटा सपोर्ट नर्मली हामीले हेर्ने भनेको तीनटा सपोर्ट हो। सुरुमा हाम्रो रोलर सपोर्ट, त्यसपछि हिन्ज सपोर्ट, त्यसपछि फिक्स सपोर्ट है। यो रोलर सपोर्ट भनेको कस्तो हो भन्दाखेरि हामीले सिम्बोलिकल कसरी डिनोट गर्छौँ भन्दाखेरि यसरी है, अथवा यसलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ है। अब के हुन्छ भन्दाखेरि रोलर सपोर्ट चाहिँ होराइजन्टल यसरी रोल गर्न फ्री हुन्छ है। त्यही भएर यसमा चाहिँ के हुन्छ भन्दाखेरि होराइजन्टल रियाक्सन चाहिँ आउँदैन। अनि के हुन्छ यसको यो अबाउटमा यो यसरी रोटेट हुन पनि फ्री हुन्छ है। यो यहाँ यसरी जान रोटेट हुन फ्री हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि फ्री टु रोटेट भएको हुनाले यसमा मोमेन्ट पनि जेनेरेट हुँदैन है त। त्यही भएर वान एन्ड ओन्ली रियाक्सन द्याट जेनेरेट्स इन दिस टाइप्स अफ सपोर्ट इज ओन्ली भर्टिकल रियाक्सन। किनभने यो के हुन्छ भन्दाखेरि यो सपोर्ट चाहिँ यसरी भर्टिकली अप एन्ड डाउन चाहिँ यसरी डिस्प्लेस हुन पाउँदैन है। तपाईँले के बुझ्नु भन्दाखेरि जतातिर सपोर्ट चाहिँ जतातिर मोमेन्ट अथवा रोटेसन अलो गरेको छैन नि त्यतातिर मात्र रियाक्सन जेनेरेट हुने भए, जतातिर चाहिँ यसरी फ्री टु मुभ अथवा फ्री टु रोटेट छ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ हाम्रो रियाक्सन जेनेरेट हुँदैन। किनभने रियाक्सन जेनेरेट हुने भनेकै त्यसको हाम्रो एक्सनको अपोजिट रियाक्सन दिएको हो नि त। किनभने यस्तै हेर्नु है, यो यसरी माथि उठ्न पाएको छैन, त्यही भएर यहाँ तल यसरी तलबाट अथवा यसरी डाउनवर्ड पनि दिन पाउँछ। यो साइन कन्भेन्सन हाम्रो लोडिङको अनुसार यसरी साइन आउँछ है। यसको तलमाथि दुई हुन्छ, हामीले क्वेसनमा हेर्छौँ। तर यो यसरी यहाँ के छ, यहाँ यसरी रोटेट हुन चाहिँ पाउँछ है। त्यही भएर यसरी के हुन्छ होराइजन्टल यस्तो अथवा यस्तो चाहिँ हाम्रो के भयो भन्दाखेरि रियाक्सन जेनेरेट भएको छैन है। अनि यो के भयो भन्दाखेरि मोमेन्ट पनि यसरी रोटेट हुनको यसको पोइन्टको अभाव, यो रोलरको अबाउटमा रोटेसन पनि अलो हुने भएकोले यो यसरी मोमेन्ट पनि जेनेरेट भएन है त। त्यही भएर यसमा नम्बर अफ रियाक्सन भनेको 1 द्याट इज भर्टिकल हुन्छ है त। अब हामी सेकेन्डमा जाउँ, त्यो भनेको हिन्ज सपोर्ट। हिन्ज सपोर्टलाई हामीले कसरी देखाउँछौँ भन्दाखेरि सिम्बोलिकल्ली यो हिन्ज सपोर्ट है। र यसमा आउने एउटा मात्र नभएर दुईटा रियाक्सन आउँछ। त्यो चाहिँ एउटा भर्टिकल र एउटा चाहिँ होराइजन्टल। मानौ यस्तो अहिले चाहिँ मैले यसो डिरेक्सन भनेको नर्मली देखाउनलाई मात्र देखाएको है त। यो चाहिँ लोडिङ कन्डिसनको आधारमा यो डिरेक्सन अब यता हाम्रो राइटतिर मुभ हुने हो कि यो डिरेक्सन चाहिँ लेफ्टतिर यसरी पोइन्ट गरेको अथवा अपवर्ड हो कि डाउनवर्ड, त्यो चाहिँ लोडिङ कन्डिसनको अनुसार हामीले डिटरमाइन गर्छौँ है त। क्वेसन गर्दाखेरि हेर्नेछौँ। अब चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो हेर्नु, यो पनि के छ भन्दाखेरि तलमाथि मुभ हुन पाउँदैन है सपोर्ट, त्यही भएर रियाक्सन जेनेरेट हुन्छ अपवर्ड। अर्को चाहिँ होराइजन्टली पनि यसरी डिस्प्लेस अथवा मुभ हुन पाउँदैन, त्यही भएर होराइजन्टल रियाक्सन पनि जेनेरेट भएको छ। तर यो हिन्ज सपोर्ट के हुन्छ भन्दाखेरि यसको अबाउटमा रोटेट हुन चाहिँ पाउँछ है। जस्तै तपाईँले एउटा इक्जाम्पल बेस्ट इक्जाम्पल भनेको के हुन्छ भन्दाखेरि जस्तै मेरो यो हातको यो हेर्नुहोस् है, यो के छ भन्दाखेरि यसरी रोटेट हुन फ्री छ भनेको रोटेसन अलाउ छ, त्यही भएर यहाँ एउटा मोमेन्टको रियाक्सन जेनेरेट हुँदैन है। तर मेरो हात यो पोजिसनको यताउता डिस्प्लेस हुन फ्री छ त छैन नि, त्यही भएर एउटा रियाक्सन होराइजन्टली पनि यहाँबाट एउटा रियाक्सन जेनेरेट हुन्छ है। र मेरो हात यो यसको रेस्पेक्टमा माथि तल जान सक्छ सक्दैन नि, त्यही भएर एउटा के हुन्छ भन्दाखेरि भर्टिकली पनि एउटा रियाक्सन आउँछ है। यो चाहिँ तपाईँको एउटा ढोकालाई पनि हेर्न सक्नुहुन्छ है। ढोका के हुन्छ, जो वालतिर हिन्ज भएको हुन्छ नि के हुन्छ रोटेट हुन फ्री हुन्छ है। जस्तै यही हेर्नु, हाम्रो के हुन्छ यहाँ हिन्ज लागेको हुन्छ है। यसको अबाउटमा के हुन्छ भन्दाखेरि यो यसरी भित्र बाहिर हुन फ्री हुन्छ नि, त्यही भएर रोटेसन चाहिँ हुँदैन है। तर यो ढोकालाई तलमाथि गर्न सक्छौँ सक्दैनौँ नि, अथवा यसलाई यता सार्न सक्छौँ सक्दैनौँ नि। त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि यसरी ढोकाको रेस्पेक्टमा पनि हेर्न सक्नुहुन्छ, होराइजन्टल रियाक्सन र भर्टिकल रियाक्सन हुन्छ, तर मोमेन्ट चाहिँ जेनेरेट हुँदैन है त। त्यही भएर यसमा दुईटा रियाक्सन द्याट इज भर्टिकल र होराइजन्टल है त। र अर्को हाम्रो लास्ट भनेको फिक्स सपोर्ट छ। फिक्स सपोर्टमा के हुन्छ भन्दा यसरी रिप्रेजेन्ट गर्छ हामीले फिक्स सपोर्टलाई चाहिँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी होराइजन्टली पनि मुभ हुन पाउँदैन, भर्टिकली पनि मुभ हुन पाउँदैन, रोटेसन पनि के हुन्छ अलो हुँदैन है। त्यसै कारणले यहाँ तीनटा रियाक्सन जेनेरेट हुन्छ, होराइजन्टली, भर्टिकली र यसरी मोमेन्ट पनि यसरी आइरहेको हुन्छ है, यसरी आइरहेको हुन्छ है। र यसमा चाहिँ के भयो तीनटा रियाक्सन के होराइजन्टल, भर्टिकल र मोमेन्ट पनि आइरहेको हुन्छ है त। अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि बीमा आउने लोड चाहिँ कति प्रकारको हुन्छ नर्मली है।
हाम्रो बीममा आउने हामीलाई बीममा दिने भनेको लोड भनेको 3 प्रकारको हुन्छ। पोइन्ट लोड हो एउटा चाहिँ हो, अर्को युनिफर्मली डिस्ट्रिब्युटेड लोड, अर्को चाहिँ युनिफर्मली भेराइङ लोड, यसलाई हामी युभिएल पनि भन्छौँ है त। र सुरुमा हामी जाम पोइन्ट लोड भनेको के हो भन्दाखेरि जस्तै एउटा बीम छ, एउटा हाम्रो सिम्पली सपोर्टेड बीम छ र यसरी पोइन्ट लोड भनेको हाम्रो एउटा कुनै पोइन्टको अबाउटमा दिएको हुन्छ। यसरी जस्तै 10 किलो न्युटन लोड यसरी पोइन्ट लोड लागिरहेको छ है। यो चाहिँ एउटै इन्टेन्सिटीको हुन्छ हैन, सिधै हाम्रो इन्टेन्सिटीकै रूपमा दिएको हुन्छ। जस्तै 10 किलो न्युटनको पोइन्ट लोड दियो है त यसमा। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड। युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको कस्तो हो भन्दाखेरि जस्तै यो पोइन्ट लोड यहाँ नलाएर युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई यसरी रिप्रेजेन्ट गर्छौं अथवा यसरी पनि रिप्रेजेन्ट गर्छौं है। यसरी भर्टिकल्ली यसरी पनि रिप्रेजेन्ट गर्छौं है त। अनि यसको इन्टेन्सिटी हामीले कसरी दिन्छौं भने जस्तै 5 किलो न्युटन पर मिटर, किनभने पर मिटर बीमको लेन्थको लागिरहेको हो नि त यो है। यसलाई यसको पनि त्यही हाम्रो 5 किलो न्युटन पर मिटर यसरी इन्टेन्सिटी दिइरा हुन्छौ। यो चाहिँ रेक्टेंगुलर फर्ममा लागिरा हुन्छ कि जस्तो यसको रिजल्टेन्ट निकाल्नुहुन्छ भने चाहिँ यो के हुन्छ बीचमा पर्छ, सेन्टरमा पर्छ र यसको रिजल्टेन्ट भनेको कति हुन्छ भन्दाखेरि जस्तै यो तपाईको इन्टेन्सिटी इन्टु यसको लेन्थ, मानौ यसको लेन्थ 6 मिटर छ, स्प्यान बीमको स्प्यान छ भने चाहिँ 5 × 6 हुन्छ यसको इन्टेन्सिटी किलो न्युटनमा हुन्छ है। किनभने पर मिटर छ, मिटर मल्टिप्लाई गर्दा मिटर मिटर काट्यो किलो न्युटन हुन्छ। यो चाहिँ सेन्टरबाट लाग्छ है, भनेको 3 मिटरबाट यहाँ यताबाट पनि 3 मिटर यताबाट पनि है त। र अर्को हाम्रो लोडको टाइप भनेको एउटा युभिएल युनिफर्मली भेराइङ लोड छ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तै एउटा बीम छ, सिम्पली सपोर्टेड बीम, अनि यसमा चाहिँ युनिफर्मली भेराइङ छ। यस्तो युनिफर्मली भेराइङ छ है, यसरी डिनोट गर्छ हामीले। युनिफर्मली भेराइङ छैन त, 0 बाट सर्टेन इन्टेन्सिटी मानेर यसलाई के भन्छौं, यसलाई W किलो न्युटन पर मिटर मानौ है। यो त 0 छ, यहाँबाट 0 बाट W किलो न्युटन पर मिटर युनिफर्मली यसरी भेराइङ भएको लोडलाई हामी के भन्छ युनिफर्मली भेराइङ लोड भन्छौं। यसको इन्टेन्सिटी के हुन्छ भन्दाखेरि यसको इन्टेन्सिटी भनेको ट्रायंगलको एरियाको फर्मुला सम्झिनु। मानौ यो L छ है, 1/2 इन्टु बेस भनेको L हो, हाइट भनेको W भयो नि त हैन। यो चाहिँ किलो न्युटन र यसको यो चाहिँ रिजल्टेन्ट चाहिँ कति डिस्टेन्समा लाग्छ भन्दाखेरि ट्रायंगलको तपाईले थाहा होला सेन्टरोडको त्यो निकाल्दाखेरि चाहिँ यो रिजल्टेन्ट चाहिँ यताबाट के हुन्छ, यो भनेको 1/3 अफ L र यता चाहिँ यो 2/3 अफ L डिस्टेन्सबाट लागिरा हुन्छ है। यसलाई सम्झिनुपर्छ तपाईले। अर्को टपिक भनेको अघि भनेको त तपाईले रियाक्सन पढाइसकेपछि मैले डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट बीम अथवा फ्रेम भनेको के कस्तो भन्छु भनेर। र हेर्नु है, हामीले चाहिँ बीम अथवा फ्रेममा नम्बर अफ इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ, 3टा हुन्छ है। त्यो भनेको के हो भन्दाखेरि समेसन भर्टिकल इक्वल टु 0, समेसन हराइजन्टल इक्वल टु 0 र समेसन मोमेन्ट अबाउट एनी पोइन्ट इक्वल टु 0। यो हामीसँग के छ, 3वटा नम्बर अफ इक्विलिब्रियम इक्वेसन छ है। जस्तो तपाईले म्याथमेटिक्समा सल्भ गर्दा पनि जस्तो के हुन्थ्यो, एउटा 2x + y = 6 मानौं अनि 3x + 5y = 3 छ भने के हुन्छ भन्दाखेरि दुईटा भेरिएबल छ हो, x र y दुईटा भेरिएबल छ र दुईटा इक्वेसन छ भने चाहिँ यसको सल्युसन निकाल्न सकिन्छ है। x र y को भ्यालु निकाल्न सकिन्छ नि। र यस्तो इक्वेसन हामी के भन्छौं भन्दाखेरि डिटर्मिनेन्ट इक्वेसन भन्न सकियो के है त। जस्तो यसमा पनि हाम्रो बीममा पनि सेम त्यस्तै हो है। हामीसँग कतिवटा भेरिएबल भनौं इक्वेसन नम्बर अफ इक्विलिब्रियम इक्वेसन छ, समेसन भर्टिकल, समेसन होराइजन्टल, समेसन मोमेन्ट अबाउट एनी पोइन्ट इक्वल टु 0 छ भनेको 3वटा छ। भनेको 3वटा अननोन अथवा 3वटा रियाक्सन चाहिँ हामीले चाहिँ यदि 3वटा मात्र रियाक्सन अननोन छ भने बीममा चाहिँ है त्यस्तो चाहिँ हामीले के गर्न सक्छौं, निकाल्न सक्छौं है। त्यो बीम चाहिँ डिटर्मिनेन्ट बीम भन्छ है। जस्तो सल्युसन चाहिँ के हुन्छ, पोसिबल छ है, त्यस्तोलाई चाहिँ हामी डिटर्मिनेन्ट बीम भन्छौं। अर्को चाहिँ यदि मानौं हामीसँग 3टा के छ, नम्बर अफ इक्विलिब्रियम इक्वेसन छ, तर रियाक्सन चाहिँ हाम्रो टोटल अननोन रियाक्सन चाहिँ बीम अथवा फ्रेममा 4वटा आइदियो भनेपछि त्यो चाहिँ इन्डिटर्मिनेट टु 1 डिग्री भन्छ त्यसैले है। जस्तै एउटा एक्जाम्पल म दिन्छु, यो हिन्ज सपोर्ट हो, यो हिन्ज सपोर्ट हो है। मानौ यहाँ 10 किलो न्युटन लोड लागिरहेको छ। हेर्नु है, यसमा कतिवटा रियाक्सन जेनेरेट हुन्छ, भर्टिकल होराइजन्टल है। यसलाई मानौ ए भनौं, बी भनौं है। यसलाई VA रिप्रेजेन्ट गर्छु, VA HA, यसलाई VB HB है। 4वटा के छ, अननोन छ है। 4वटा अननोन छ, तर हामीसँग इक्वेसन 3वटा मात्रै छ भने यो चाहिँ यसलाई चाहिँ हामी इन्डिटर्मिनेट बीम भन्छौँ है। र तपाईहरुलाई अहिले हाम्रो अप्लाइड मेकानिक्समा इन्डिटर्मिनेट बीम त सोध्दैन है। तर के हो, यदि
जस्तै एउटा इक्जाम्पल दिन्छु है। तपाईँले सोधिहाल्यो भने के हुन्छ भन्दाखेरि मानव यस्तो छ है, ल यसलाई हामी नर्मली प्रोब क्यान्टिलिभर भन्छौँ है। यस्तो दिए पनि तपाईँले यस्तो जस्तै यहाँ 3वटा रिएक्सन जेनरेट हुन्छ नि है, यसमा चाहिँ एउटा मात्रै चारवटा अननोन भयो नि, तर हामीसँग 3टा इक्विलिब्रियम इक्वेसन छ र सल्भ हुन सकेन। अब यस्तो कन्डिसनमा हामीले के दिएको हुनसक्छ भन्दाखेरि यसरी इन्टेरियर हिन्ज यसरी दिएको हुन्छ है। यो भन्नाको मतलब यसले एउटा एक्स्ट्रा कन्डिसन जेनेरेट गरेको है। इन्टेरियर हिन्जमा के हुन्छ, मोमेन्ट बेन्डिङ मोमेन्ट 0 हुन्छ है भनेको एउटा इक्वेसन यसले थपिदियो के, समेसन मोमेन्ट इन्टेरियर हिन्ज भनौँ न है, इन्टेरियर हिन्जमा 0 हुन्छ भने चाहिँ 4वटा के भयो हामीसँग इक्विलिब्रियम इक्वेसन भयो, 4वटा अननोन छ, सल्भ हुनसक्छ नि त, सकियो नि त है। र यसरी चाहिँ कहिले काहीँ दिएको हुनसक्छ, यो फ्रेममा पनि नर्मली फ्रेममा दिन्छ। अब हामी अर्को हाम्रो टपिक छ भनेको शियर फोर्स, बेन्डिङ मोमेन्ट र एक्जियल फोर्स है। अब हेर्नु शियर फोर्स जस्तै एउटा बीम छ, मानौँ एउटा बीम हो, ल यसमा 100 किलोन्युटन लोड लागिरहेको छ है। यो लोडले के गर्छ भन्दाखेरि यो बीमलाई, यो जुन प्लेन छ यसको, यो जुन प्लेन छ यसको अबरमा के गर्न खोज्छ भन्दाखेरि यसलाई भाँच्न खोज्छ कि दुईटा टुक्रा पार्न खोज्छ यो प्लेनको अबाउटमा है। ठ्याक्कै के हुन्छ भन्दाखेरि हो त्यो जुन 2 टुक्रा पार्न खोज्ने फोर्स छ त्यसलाई हामी चाहिँ के भन्छौँ, शियर फोर्स भन्छौँ है। र अनि बेन्डिङ मोमेन्ट भनेको कस्तो भन्दाखेरि यो शियर जस्तै शियर हुनभन्दा अगाडि के हुन्छ, सुरुमा यसरी जस्तै बीम बेन्ड भयो भने यसरी बेन्ड हुन्छ है। यो बेन्ड भयो नि, पहिला कहाँ थियो, यसको ओरिजिनल पोजिसन यो थियो, अहिले सिफ्ट भएर यो यहाँ आइदियो नि त, भनेको बीम बेन्ड हुन खोज्यो। र बीम बेन्ड गराउने जुन मोमेन्ट हुन्छ, बेन्ड गराउने मोमेन्ट, त्यसलाई हामी के भन्छौँ, बेन्डिङ मोमेन्ट भन्छ है। याद गर्नु है, शियर फोर्स भनेको चाहिँ तपाईँको के भन्दाखेरि जुन डिस्ट्रोइङ फोर्स है, बेन्डिङ मोमेन्ट पनि के भन्दाखेरि डिफ्लेक्ट गर्ने मोमेन्ट हो। तर शियर स्ट्रेस भनेको चाहिँ के भन्दाखेरि मेटेरियल जेनेरेट गर्ने, त्यसको प्रतिकार गर्दाखेरि मेटेरियल आफूले जेनेरेट गर्ने स्ट्रेसलाई के भन्छ हामी, शियर स्ट्रेस। यसै गरी बेन्डिङ मोमेन्टको प्रतिकार गर्ने स्ट्रेस भनेको बेन्डिङ स्ट्रेस हो है। र एक्जियल फोर्स भनेको कस्तो हुन्छ भन्दाखेरि एक्जियल फोर्स भनेको अलङ एक्सिस लाग्ने, यसरी अलङ बीमको एक्सिस लाग्ने फोर्सलाई एक्जियल फोर्स भन्छौँ। नर्मली यही नै हो। अब हामी सेकेन्ड लास्ट भनौँ न। र यसै गरी एउटा ल एसएफडी बिएमडी र एक्जियल फोर्स डायग्राम भनेको चाहिँ के हो भन्दाखेरि त्यही शियर फोर्सको भेरिएसन तपाईँको अलङ बीमको थ्रुआउट जुन लेन्थ छ त्यसको लेन्थको थ्रुआउटमा तपाईँको शियर फोर्स कसरी भेराइ गरिरहेको छ त, बेन्डिङ मोमेन्ट कसरी भेराइ गरिरहेको छ त, एक्जियल फोर्स कसरी भेराइ गरेको छ, त्यही ग्राफिकली रिप्रेजेन्ट गर्छौँ है। त्यो डायग्रामलाई हामीले के भन्छौँ, शियर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम र एक्जियल फोर्स डायग्राम। यो टेन्सन नहुनु तपाईँ, हामीले प्रब्लम गर्दाखेरि तपाईँले यो मजाले सबै बुझ्नुहुन्छ। हाम्रो अर्को भिडियोबाट चाहिँ हामी प्रब्लम लिएर आउँछौँ। ल अब साइन कन्भेन्सनमा जाउँ है। साइन कन्भेन्सन डायग्राम बनाउँदाखेरि र हाम्रो जुन रियाक्सन क्यालकुलेट गर्दाखेरि के कस्तो साइन कन्भेन्सन फलो गर्ने त। विद्यार्थीहरू धेरै झुक्किने एउटा मैले बुझिरहेको टपिक भनेको के हो भन्दाखेरि साइन कन्भेन्सन है। रियाक्सन क्यालकुलेसन गर्दाखेरि हुन्छ है, मैले भन्छु सुरुमा। र अर्को चाहिँ विद्यार्थीहरूले के झुक्किदिन्छन् भन्दाखेरि जस्तै हाम्रो यो रियाक्सन क्यालकुलेसन गर्दाखेरि त्यस्तो कुनै एउटा स्ट्यान्डर्ड साइन कन्भेन्सन छैन है। जे मान्दा नै हुन्छ, जस्तो मान्दा नै हुन्छ, आफूलाई जुन सजिलो लाग्छ त्यसरी मान्दा हुन्छ। तर शियर फोर्स, बेन्डिङ मोमेन्ट, एक्जियल फोर्स क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो एउटा स्ट्यान्डर्ड साइन कन्भेन्सन मान्छौँ। विद्यार्थीले के झुकिदिन्छ भन्दाखेरि यो जुन हाम्रो शियर फोर्स, बेन्डिङ मोमेन्ट, एक्जियल फोर्स क्यालकुलेट गर्दाखेरि जुन युज गरिन्छ साइन कन्भेन्सन, त्यही नै यसको लागि हो भनेर त्यही साइन कन्भेन्सन यसको लागि लाउनुपर्छ भनेर झुकिरहेको हुन्छन् है। तर के हुन्छ भन्दाखेरि जस्तै हेर्नु है, रियाक्सन क्यालकुलेट गर्दाखेरि जस्तै एउटा बीम छ, यहाँ 10 किलोन्युटन लोड आइरहेको छ, यहाँ के हुन्छ भन्दाखेरि एउटा रियाक्सन आउँछ, मानौँ ए हो, यो बी हो है, ए र यो बी हो, यसलाई भनौँ आरए, यसलाई भनौँ आरबी, यसलाई भनौँ आरएएक्स र आरएवाई भनौँ न, आरबिवाई र यसलाई भनौँ आरबिएक्स भनौँ है। जस्तै मैले रियाक्सन क्यालकुलेसन गर्दाखेरि चाहिँ
साइन कन्भेन्सन मलाई जसरी सजिलो लाग्छ त्यसरी लिन सक्छु है। तर नर्मली चाहिँ मैले भनेको फलो गर्यो भने तपाईँ चाहिँ क्वेसन गर्दाखेरि झुकिनु न है। मैले चाहिँ के फलो गर्छु भन्दाखेरि समेसन भर्टिकल फोर्स इज इक्वल टु 0 मैले चाहिँ अपवर्डलाई पोजिटिभ मान्छु है। अर्को चाहिँ समेसन होराइजन्टल इज इक्वल टु 0 राइटतिर गएकोलाई पोजिटिभ मान्छु र समेसन मोमेन्ट अबाउट एनी पोइन्ट इक्वल 0 क्लकवाइजलाई पोजिटिभ मान्छु है। यो साइन कन्भेन्सन माने भने चाहिँ तपाईँलाई चाहिँ हेर्नु रियाक्सन क्यालकुलेट गर्दाखेरि यो बेन्डिङ मोमेन्ट डायग्राम क्यालकुलेट गर्दाखेरि होइन कि रियाक्सन क्यालकुलेट गर्दाखेरि तपाईँले यही मान्नुपर्छ भन्ने छैन है। तपाईँले डाउनवर्डको लागि पोजिटिभ लेफ्टतिरको लागि पोजिटिभ त्यो एन्टी क्लकवाइजलाई पोजिटिभ पनि मान्न सक्नुहुन्छ। तर नर्मल्ली एउटै फलो गऱ्यो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि क्वेसन गर्दाखेरि चाहिँ हामी झुकिँदैनौँ है त। त्यही भएर के हो भन्दाखेरि नर्मली यो साइन कन्भेन्सन मान्दा तपाईँलाई सजिलो हुन्छ भन्छु मैले। अर्को के छ भन्दाखेरि सियर फोर्स बेन्डिङ मोमेन्ट एक्जियल फोर्स क्यालकुलेट गर्दाखेरि साइन कन्भेन्सन कस्तो हुन्छ भन्दाखेरि सियर फोर्समा जामै सुरुमा सियर फोर्स गर्दाखेरि चाहिँ मानव बीमको यो बीम हो एउटा कुनै एउटा एक्सिस कन्सिडर गरे एक्स है। यदि यो जुन बीम छ यो एक्सिस छ एक्सिसको लेफ्टतिर अपवर्ड फोर्स आइरहेको छ र एक्सिसको राइटतिर डाउनवर्ड फोर्स आइरहेको छ भने चाहिँ यसलाई हामी पोजिटिभ साइन कन्भेन्सन मान्छौँ है। ठ्याक्कै यसको अपोजिट सेक्सनको मानौँ न सेक्सनको लेफ्टतिर चाहिँ डाउनवर्ड राइटतिर चाहिँ अपवर्ड लागिरहेको छ भने चाहिँ यसलाई हामी नेगेटिभ साइन कन्भेन्सन मान्छौँ है। यो चाहिँ स्ट्यान्डर्ड साइन कन्भेन्सन हो है जहाँ पनि यही युज हुन्छ है त। र अर्को बेन्डिङ मोमेन्टमा छ है। बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि चाहिँ यदि सेक्सनको जुन हाम्रो सेक्सन छ त्यसको लेफ्टतिर चाहिँ हाम्रो के छ क्लकवाइज मोमेन्ट राइटतिर चाहिँ एन्टी क्लकवाइज मोमेन्ट छ भने यसलाई हामी के भन्छौँ पोजिटिभ साइन कन्भेन्सन लिन्छौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि बीमलाई चाहिँ कसरी डिफ्लेक्ट गराइदिन्छ भन्दाखेरि यसरी डिफ्लेक्ट गराइदिन्छ है। यो भनेको यसरी डिफ्लेक्ट गराइदिन्छ है। यसलाई हामी के भन्छौँ स्यागिङ भन्छौँ है यसरी डिफ्लेक्ट हुनुलाई। र यसकै ठ्याक्क अपोजिट भनौँ न है। यसको अपोजिटमा भनेको सेक्सनको लेफ्टतिर चाहिँ यदि एन्टी क्लकवाइज मोमेन्ट छ राइटतिर चाहिँ क्लकवाइज मोमेन्ट छ भने यसलाई हामी के भन्छौँ नेगेटिभ साइन कन्भेन्सन लिन्छौँ है यसलाई। र नेगेटिभ साइन कन्भेन्सन यो यस्तो टाइप भनौँ न तपाईँको यस्तो टाइपको मोमेन्टले के गराइदिन्छ कसरी डिफ्लेक्ट गराउँछ बीमलाई भन्दाखेरि यसरी डिफ्लेक्ट गराउँछ है। भनेको के गराउँछ भन्दाखेरि यसरी यसलाई चाहिँ हामी हगिङ बेन्डिङ मोमेन्ट भन्छौँ। हगिङ बेन्डिङ मोमेन्ट भन्छौँ है त। र लास्टमा हाम्रो एक्जियल फोर्सलाई चाहिँ हामीले के मान्छौँ भन्दाखेरि एक्जियल फोर्स क्यालकुलेट गर्दाखेरि चाहिँ यदि टेन्सन छ भने है टेन्सन छ भने पोजिटिभ मान्छौँ कम्प्रेसन छ भने नेगेटिभ मान्छौँ है त। र आजको हाम्रो लास्ट टपिक भनेको जेनरल पोइन्ट्स टु बी नोटेड अबाउट डायग्राम अथवा डायग्राम बनाउँदाखेरि के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है। यदि बेन्डिङ मोमेन्ट डायग्राममा सुरुमा हाम्रो नेचर कस्तो हुन्छ डायग्राम भन्छु लोडिङको अनुसार हेरे लोडिङ शियर फोर्स डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम है। यदि लोडिङ चाहिँ हाम्रो पोइन्ट लोड छ भने यदि लोडिङ हाम्रो पोइन्ट लोडको छ भने चाहिँ हाम्रो के हुन्छ शियर फोर्स डायग्राम भन्दाखेरि दुईटा पोइन्टको बिचमा चाहिँ हाम्रो के हुन्छ होराइजन्टल हुन्छ है। पोइन्ट लोडको बिचमा होराइजन्टल हुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ इन्क्लाइन्ड हुन्छ है। यो चाहिँ टेन्सन नगर्नु मैले क्वेसन गराउँदाखेरि यो सबै बुझाउँछु त्यतिखेर नै अलि नोट गरेर राख्नुहोस्। र अर्को युडिएल हुँदाखेरि चाहिँ यो के हुन्छ शियर फोर्स डायग्राम इन्क्लाइन्ड र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ प्याराबोलिक हुन्छ। र युभिएल लोडिङ लाग्दाखेरि चाहिँ शियर फोर्स डायग्राम चाहिँ नेचर कस्तो हुन्छ प्याराबोलिक भनेको x टु द पावर 2 डिग्रीको र यो चाहिँ हाम्रो के हुन्छ क्युबिक प्याराबोला भनेको x टु द पावर 3 नेचरको है त यो हुन्छ है। अनि यदि हाम्रो हेर्नुहोस् है यदि हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम मानौँ के भइदियो यस्तो आइदियो नि भनेको यो पोइन्ट जुन यसरी पोजिटिभदेखि मानौँ यो नेगेटिभ छ यो पोजिटिभ छ है।
पोजिटिभ नेगेटिभ अथवा साइन चेन्ज गर्यो नि जुन यो पोइन्टमा, यो पोइन्टलाई हामीले के भन्छौँ भन्दाखेरि पोइन्ट अफ कन्ट्राफ्लेक्सर है, पोइन्ट अफ कन्ट्राफ्लेक्सर अथवा पोइन्ट अफ इन्फ्लेक्सन पनि भन्छौँ है। योमा के हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट 0 भएको हो नि, यो केसमा के हुन्छ शियर फोर्स म्याक्सिमम हुन्छ है त। जहाँ बेन्डिङ मोमेन्ट 0 हुन्छ शियर फोर्स म्याक्सिमम हुन्छ है त। अनि अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि जुन पोइन्ट अफ कन्ट्राफ्लेक्सर छ नि नर्मली सिम्पली सपोर्टेड बिमहरुमा देखा पर्दैन है त। यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर आउने भनेको ओभरह्याङ्गिङ बिममा हो है त। ओभरह्याङ्गिङ बिममा चाहिँ नर्मली यो देखा परिरहेको हुन्छ है त। अनि तपाईलाई मैले एउटा यो रियाक्सनको बारेमा पनि भन्छु, रिलेसन भनौँ न, रियाक्सन भन्दा रिलेसन तपाईलाई थाहा होला। जस्तै स्लोप भनेको के हो, स्लोप भनेको रेट अफ चेन्ज अफ डिफ्लेक्सन हो नि, हो डिवाई विथ रेस्पेक्ट टु डिएक्स भनेको एउटा बिम छ भनौँ, यहाँ लोडिङको कारणले यसरी डिफ्लेक्ट भयो, यो वाइले डिफ्लेक्ट भयो भने स्लोप भनेको के हुन्छ डिवाई बाइ डिएक्स हो। यसै गरी बेन्डिङ मोमेन्ट भनेको के हुन्छ, रेट अफ चेन्ज अफ स्लोपलाई हामी चाहिँ के भन्छौँ बेन्डिङ मोमेन्ट भन्छौँ है। रेट अफ चेन्ज अफ स्लोप भनेको यसको डबल डेरिभेटिभ। अनि शियर फोर्स भनेको के हुन्छ, रेट अफ चेन्ज अफ बेन्डिङ मोमेन्टलाई हामी के भन्छौँ शियर फोर्स भनेको यसको ट्रिपल डेरिभेटिभ भयो। र अर्को इन्टेन्सिटी अफ लोड जुन छ नि हाम्रो इन्टेन्सिटी अफ लोड, त्यो भनेको के भन्दाखेरि लोड भनौँ न, रेट अफ चेन्ज अफ शियर फोर्स भनेको चाहिँ इन्टेन्सिटी अफ लोड हो, त्यसको चाहिँ पावर 4 हुने भयो है। यो चाहिँ नर्मली तपाईले सम्झिँदा चाहिँ सजिलो हुन्छ। आजको भिडियोमा लगभग हामी सबै टपिक कभर गरिसक्यौँ र छुटेका केही छन् भने चाहिँ अर्को म क्वेसन गराउँदाखेरि त्यतिखेर नै भन्नेछु। र अबको हाम्रो अर्को भिडियोमा हाम्रो चाहिँ एउटा बिमको क्वेसन हुन्छ, त्यो बिमको क्वेसन गर्दै यी सबै कुराहरूलाई त्यतिखेर सब एकदम क्वेसन वाइज नै बुझ्नेछ है त। आजको भिडियो यति नै रह्यो। तपाईलाई कस्तो लाग्यो आजको भिडियो प्लिज कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, धन्यवाद।